नमस्ते यहाँहरु सम्पूर्णलाई। आज चाहिँ मैले थुक्पाको रेसिपी लिएर आएको छु। त्यो चाहिँ भेज हो अनि यसमा चाहिँ मैले आलु, न्युटेला र हरियो मटर लिएर बनाएकी छु। हैन, अहिले चाहिँ अब जाडो मौसम सुरु भइसकेको छ। जाडो मौसममा चाहिँ अब यसरी थुक्पाको सुप बनाएर खानुको मजा नै बेग्लै हुन्छ। अनि कहिलेकाहीँ त अब मासुमा बनाइन्छ भने आज चाहिँ मैले भेज बनाएको छु। अनि यो चाहिँ कसरी बनाएको छु, के कुरा लगाएर बनाएको छु भनेर मैले हजुरहरूलाई जोस रेसिपी राखिदिएको छु। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। यो केमा चाहिँ धेरै चिसो बढिसकेको छ, त्यो कारणले गर्दा आज चाहिँ थुक्पा बनाएर बिहानको खाजा चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ खानु पर्यो भनेर यसरी बनाउँदैछु। जोस हेर्दा पनि मिठो छ र यो पक्कै पनि मिठो छ। जाडो मौसममा, चिसो मौसममा हैन, अब तातो तातो थुक्पा खानुको मजा नै बेग्लै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोस् है त। मैले रेसिपी राखिदिएको छु। अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट पनि गरिदिन सक्नुहुनेछ है। त्यति भन्दै अब चाहिँ म मेरो रेसिपी चाहिँ सुरु गर्छु। यो चाहिँ मेरो थुक्पा पकाउने सामग्रीहरू हो। सबैभन्दा पहिला चाहिँ यो आलु, त्यसपछि मैले व्हाइट अनियन युज गरेको छु, अनि टमाटर, अनि यो चाहिँ लसुन अदुवाको पेस्ट हो, ओखलीमा मैले कुटेको। अनि यो चाहिँ न्युटेला हो, सोयाबिन पनि भन्छ तर यसलाई मैले चाहिँ न्युटेला भनेर भन्छु। अनि यो आलु चाहिँ मजाले हातैले म्यास गर्ने। त्यसपछि मसँग चाहिँ अर्को मटर छैन, अब भिजाउन मैले चाहिँ बिर्सेछु, त्यही भएर मसँग चाहिँ यही छ, यो वाला युज गरेर बनाउँदैछु। सबैभन्दा पहिला चाहिँ मैले तेल लगाएँ यसरी। यो तेल तातिसकेपछि यो न्युटेला एकछिन भुट्ने यसरी। अनि यो न्युटेला चाहिँ यतिको भइसकेपछि, यतिको खरिसकेपछि चाहिँ निकाल्ने। अब तेल लगाउने। मैले अहिलेको तेल चाहिँ अलिक कालो भयो, त्यही भएर फ्याँकिदिएँ न्युटेला गरेको चाहिँ। अनि यसरी तेल लगाउने। यो तेल तातिसकेको छ। त्यसपछि चाहिँ यसरी मेथी पड्काउने, जिरा पनि पड्काउने। यतिको भइसकेपछि यो तेजपत्ता पनि लगाइदिने। त्यसपछि चाहिँ प्याज, यसरी प्याज भुटिसकेपछि चाहिँ यो जिन्जर गार्लिक यो पनि यसरी लगाइदिने। यसलाई पनि भुट्ने यसरी मजाले। अब यो यतिको खरिसकेपछि चाहिँ हामीले चाहिने जति यो हल्दी पनि लगाइदिनु पर्छ। त्यसपछि नुन पनि फेरि अहिले लास्टमा थप्दा पनि हुन्छ। अहिले चाहिँ यति मात्रै मैले लगाएँ। अनि यसलाई चाहिँ यसरी मजाले मिक्स गरिदिने, यसरी भुट्ने। त्यसपछि चाहिँ हामीले यो गरम मसला, जिरा धनियाँको धुलो, अनि खुर्सानी, अनि धुले खुर्सानी सबै जे जति चाहिन्छ लगाउने। आफूलाई कति पिरो मनपर्छ त्यही अनुसार लगाउने। मलाई चाहिँ पिरो मनपर्ने भएकोले मैले अलिक धेरै नै लगाएँ। अनि त्यसपछि यति गरिसकेपछि चाहिँ अब यस्तो राम्रो भयो। त्यसपछि चाहिँ यो काटेर राखेको टमाटर एड गरिदिने। यसलाई मजाले छोप्दै बनाउँदै गरेर मजाले पकाउने, मजाले पाकिन्जेल यसरी मजाले छोप्दै चलाउँदै पकाउने। यसरी मजाले चलाउने। त्यसपछि छोपिदिनु पर्छ। मैले चाहिँ अलिक पानी एड गरेको छु ताकि छिटो र मजाले पाकोस् भनेर। अनि यसरी मजाले टमाटर
टमाटरलाई मजाले यसरी म्यास गर्ने। अनि यो चाहिँ मैले मटर हरियो मटर रेडी बनाइसकेको छु। अर्को खालको मटर चाहिँ मैले भिजाउनु बिर्सेँ, त्यही भएर आज चाहिँ मैले यो वाला, त्यही भएर मैले कुकरमा पनि पकाएको छुइनँ। यसको लागि चाहिँ अब सिटी लाउनु पर्दैन नि त, त्यही भएर यो हरियो मटर यसरी युज गरेको छु। यसरी काट्न लगाइदिनु, यो ताकि काँचै खाना पनि मिलिहाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले धेरै कुक गर्दिनँ। यसरी मजाले चलाइदिने यसरी यसलाई एकछिन पकाउने। त्यसपछि मैले यो आलु लिएको छु भेजिटेबल अब वाला थुक्पा बनाउनको लागि चाहिँ, त्यही भएर यो आलु पनि मैले हातले म्यास गरेको छु। अब यसलाई यसरी लगाइदिने यसरी। त्यसपछि मजाले यसलाई यसरी चलाउने। अनि यो आलु चाहिँ अब सबै मसिनो गर्दाखेरि चाहिँ अलिक त्यति राम्रो देखिँदैन, त्यही भएर कुनै चाहिँ मैले अलिक ठुल्ठुलै छोडेको छु, त्यही पनि धेरै ठुलोलाई चाहिँ यसरी गर्ने। यसरी गर्दै पानी लगाउँदै मजाले आफूलाई कति चाहिन्छ त्यति एकछिन चाहिँ यसलाई यसो गर्दै पकाउने अलिक मजाले। अनि यो अलिक म्यास पनि गर्ने अलिक ठुलो ठुलो भएकोलाई। अनि एकछिन यसरी चलाउँदै पकाउने। अब चाहिँ यो आलु पनि मजाले भन्दा त अघि नै पाकिसकेको थियो, त्यही पनि अझ राम्रो भएछ, पाकिन्छ मजाले, राम्रो देखिएको, कलर पनि राम्रो छ, खाँदा पनि पक्कै मिठो छ। यो चाहिँ हेर्नुहोस् त। त्यसपछि चाहिँ हामीलाई कति पानी चाहिन्छ, कति सुप चाहिन्छ त्यही अनुसार एड गर्ने। हामी चाहिँ 3-4 जनाको लागि मैले चाहिँ बनाएको हो, त्यो कारणले अलिक धेरै नै लाउँछु। यसले बाक्लो नै छ। अनि यति चाहिँ मैले एड गरिदिएँ। अब यसलाई मजाले उमाल्ने। अब चाहिँ हेर्नुहोस् त कस्तो मजाले उम्लेर पनि एकदम मजाले रेडी भइसकेको छ। अब यतिको भइसकेपछि चाहिँ अघि यो जति भुटेर राखेको न्युटेला पनि एड गरिदिनु पर्दछ यसरी। हेर्नुहोस् त अझ राम्रो देखियो, कस्तो राम्रो। हेर्नुहोस् त यो कस्तो दामी तरिकाले एकदमै मजाले रेडी भएको छ। हेर्दा पनि सुप रेडी भइसकेको छ। अनि थुक्पाको लागि मैले चाहिँ अघि नै यो उसिनिसकेको छु, रेडी पारिसकेको छु, किनभने यो चाहिँ अब नदेखाउँदा पनि हुन्छ। नर्मली सबै मान्छेहरूलाई थाहा छ नि त यो कसरी कुक गर्ने के गर्ने भन्ने कुरा चाहिँ, त्यही भएर मैले यसको भिडियो चाहिँ देखाइनँ। अब यसरी चट्ट पारेको खुर्सानी यसरी गमलामा रोपेको भए पनि यसरी यो अकबरी चट्ट टिपेर चाहिँ थुक्पासँग खाने हो। अब मसिनो काट्छु यसलाई अनि चाहिँ थुक्पामा लगाउँछु। हेर्नुहोस् त मैले प्याज, धनियाँ अनि अकबरी खुर्सानी पनि काटेर रेडी बनाइसकेको छु। अब चाहिँ यो खानाको लागि एकदमै रेडी भइसकेको छ। जसले मेरो भिडियो हेरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। I wake up in the morning with a smile on my face, feeling thankful for the love and the happiness we chase. Sun is
is shining brightly, sky so blue and clear. With every breath I take, I'm grateful you are near. So grateful. Thank you for the laughter, thank you for the tears, thank you for the moments that we hold dear. Thank you for the love, thank you for the light. I'm grateful every day, you make my world so bright. The world can be a crazy place with valleys and weak geeks, but you bring joy into my life, turn frowns into cheeks. Through all the ups and downs, you've been my saving grace. With every step we take, our love will find its place. Thank you for the love, thank you for the light. I'm grateful every day, you make my world so bright. The world can be a crazy place with valleys and weak geeks, but you bring joy